के तपाईलाई थाहा छ एउटा सानो गल्तीले कति ठूलो समस्या निम्त्याउन सक्छ? आउनुहोस् एउटा स्यालको कथा सुनौं। एक समयको कुरा हो, एउटा स्याल खानाको खोजीमा गाउँ पस्यो। दुर्भाग्यवश ऊ पासोमा पर्यो र आफ्नो पुच्छर गुमाउनु पर्यो। पुच्छर बिनाको स्याल लाजले मर्नु जस्तो भयो। उसले अरू स्यालहरूलाई पनि झुक्याउन एउटा योजना बनायो। सबैलाई भेला गरेर उसले पुच्छर बेकारको कुरा हो भन्यो। उसले अरूलाई पनि पुच्छर काट्न सुझाव दियो। तर एकजना बुढा स्यालले उसको चाल बुझे। तिमीले आफ्नो पुच्छर गुमायौ, त्यसैले अरूलाई पनि त्यस्तै बनाउन चाहन्छौ, बुढा स्यालले भने। सबै स्यालहरूले सत्य थाहा पाए। अब तपाईँ नै भन्नुहोस्, के स्यालको योजना सफल भयो होला? यो कथाले हामीलाई सिकाउँछ कि अरूको कुरा सुन्नु अघि सोच्नु पर्छ। सधैँ सत्यको साथमा उभिनुहोस्। के तपाईँ यस्तो परिस्थितिमा पर्नु भएको छ? कमेन्टमा लेख्नुहोस्।